तपाईहरुलाई मेरो युट्युब च्यानल साथ गर्दछु यदि तपाईहरु चाहिँ बर्लिन आउँदै हुनुहुन्छ अथवा बर्लिन आउन चाहनुहुन्छ भने मसी तपाईहरु तीन तरिकाले आउन सक्नुहुन्छ प्लेनबाट एउटा चाहिँ ट्रेनबाट र अर्को चाहिँ बसबाट र त्यसपछि तपाईहरुलाई चाहिँ फर्दर ट्राभल गर्नको लागि चाहिँ यहाँ बर्लिन घुम्नको लागि चाहिँ पब्लिक ट्रान्सपोर्टेसन युज गर्नुपर्ने हुनेछ र त्यसकै बारेमा चाहिँ आज तपाईहरुलाई म विस्तृत रूपमा जानकारी दिनेछु र अब हामी स्टार्ट गर्नेछौ अहिले चाहिँ म बर्लिनको एयरपोर्ट BER टर्मिनल 122 भन्ने एयरपोर्टमा छु अब चाहिँ हामीलाई पब्लिक ट्रान्सपोर्टेसन चढ्नको लागि चाहिँ टिकट काट्नु पर्छ टिकट चाहिँ अनलाइन पनि काट्न सकिन्छ एउटा जिम मेसिनबाट र मेसिन चाहिँ यस्तो खालको हुन्छ यो चाहिँ बर्लिनको ट्रेनको म्याप छ बर्लिन चाहिँ तिनवटा जोनमा डिभाइड छ ए बी र सी जुन यो सेन्टरमा देख्नुभएको छ लाइट ओरेन्ज एरिया त्यहाँ पर्ने सबै ठाउँहरू चाहिँ एमा पर्छ अनि लाइट ब्लू एरियामा पर्ने बी जोन हो र लाइट ग्रिन एरियामा पर्ने सबै स्टेसनहरू ठाउँहरू चाहिँ सी जोनमा पर्छ मैले टिकट काट्नुभन्दा अगाडि चाहिँ यो जोनहरूको बारेमा थाहा हुनुपर्छ किनभने तपाईँहरू कहाँ बस्दै हुन्छ कहाँ घुम्न गइरहनुपर्छ त्यसको बारेमा चाहिँ थाहा हुनुपर्छ किनभने टिकट काट्दाखेरि पनि एबी बिसी अनि एबिसी भनेर टिकट काट्नुपर्छ किनभने टिकट रङ काट्यो भने फेरि फाइन लाग्छ 60 युरो तिर्नुपर्छ त्यही भएर यसको बारेमा तपाईँले अगाडि नै थाहा भएको राम्रो हुनेछ सबै टच स्क्रिन खालको हुन्छ यहाँ त्यस्तो छिट्टो होला होइन नर्मल चाहिँ जर्मन ल्याङ्ग्वेजमा हुन्छ यो तर गएर चाहिँ यहाँनिर ल्याङ्ग्वेज सिक्न सकिन्छ चाहिँ इङ्ग्लिस युज गर्न सक्नुहुन्छ अनि यहाँ चाहिँ टिकटको टाइप्सहरू छ होइन नर्मल चाहिँ सिङ्गल टिकट क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ टिकटको टाइप्स देख्नुहुन्छ यहाँ लेखेको छ एबिसी भनेर लेखेको छ अब सोनेफेल यो हाम्रो यो एयरपोर्ट सीमा पर्ने कारण भएको कारण चाहिँ एबिसीकै टिकट किन्नुपर्ने हुन्छ चाहिँ 2 घन्टासम्मको लागि भ्यालिड हुन्छ र यो चाहिँ हामीले 1 वे मात्रै युज गर्न सकिन्छ फेरि फिर्ता आउनु पऱ्यो भने चाहिँ यो टिकट भ्यालिड हुँदैन अर्को चाहिँ होल डेको लागि टिकट भयो होइन अनि यो चाहिँ 4 वटा सिङ्गल टिकट जुन यो सिङ्गल टिकट त्यसलाई नै यो 4 वटा खालको टिकट हो जुन चाहिँ सस्तो पर्छ र अर्को चाहिँ यो बाइसाइकल टिकट र अर्को चाहिँ यो ग्रुप टिकट चाहिँ 5 जनाको लागिसम्म युज गर्न सकिन्छ मसँग चाहिँ अलरेडी नै एउटा मन्थली कार टिकट छ यो चाहिँ ए र बी एबी जोनको लागि छ यो टिकट चाहिँ अब जस्तै बस ट्राम एसपान अन्डरग्राउन्ड फेरि सबै युज गर्न मिल्छ र म अहिले म सी जोनमा छु सुनेफेल्ड एयरपोर्ट त्यस कारणले म चाहिँ एउटा एक्सटेन्सन टिकट काट्नुपर्छ किनभने म अब सीबाट एबी जोन जाँदैछु नि त त्यही भएर चाहिँ अब यसरी काट्न सकिन्छ यहाँ तपाईँहरूले पैसा हाल्न सक्नुहुन्छ अथवा यहाँ माथि चाहिँ कार्ड हाल्न सक्नुहुन्छ अथवा यहाँ माथि चाहिँ कोइनले पनि पे गर्न सक्नुहुन्छ तर क्रेडिट कार्ड चाहिँ चल्दैन र टिकट चाहिँ हामी यहाँ तल लिन सक्छौँ र चेन्ज पनि तल आउँछ र यो टिकटले चाहिँ हामी बस ट्राम एसपान युबान रेगुनाल्ड फेरि सब चढ्न पाइन्छ टिकट चाहिँ अब यस्तो छ होइन अब टिकटमा जहिले पनि हामीले भ्यालिड गर्नुपर्छ भ्यालिड माथि लेखेकै छ प्लिज भ्यालिड यो टिकट फेरि यो भ्यालिड गरेन भने चाहिँ फेरि इलिगल हुन्छ र पैसा फेरि एक्स्ट्रा काट्नु तिर्नुपर्छ त्यो पक्रियो भने सो यसरी चाहिँ भ्यालिड गर्ने मेसिन चाहिँ हरेक ठाउँमा एसपान उबान ट्राम हरेक ठाउँमा हुन्छ बसमा पनि हुन्छ यसरी हामी यहाँनिर भ्यालिड गर्नुपर्छ हामी अनलाइन पनि टिकट काट्न सक्छौँ एउटा एप छ होइन त्यहाँ हामीले डाउनलोड गर्न सकिन्छ बिभिजी भन्ने एप हुन्छ होइन यस्तो ग्रि यल्लो कलरको हुन्छ त्यो डाउनलोड गर्नुपर्छ र छेउमा गयौँ भने चाहिँ हामीले त्यहाँ टिकट अप्सन छ त्यहाँ टिकट क्लिक गर्ने अनि त्यसपछि अप्सनहरू चाहिँ सेम जस्तो मेसिनमा त त्यस्तै खालको अप्सनहरू चाहिँ आउँछ र हामीले टिकट काट्न सकिन्छ
यसबाट पे गर्दा चाहिँ हामीले एप्पल पे अनि पेपाल क्रेडिट कार्ड डेबिट कार्डबाट काट्न सकिन्छ र यो टिकट काट्दा चाहिँ हामीले चढ्नुभन्दा अगाडि 2 मिनटभन्दा अगाडि नै काट्नुपर्छ किनभने काटेको सुरुको 2 मिनटमा चाहिँ भ्यालिड हुँदैन Yeah.
You said.